नमस्कार, हेल्थ एन्ड एजुकेशन डायरीको साथमा मकेशु। सुरुमा मुख्य समाचार हेडलाइन्स। तल्लो तहको एकता टुङ्गो लगाउन नसकेपछि नेकपाद्वारा कार्यदल भङ्ग, साङ्गठनिक एकताको प्रस्ताव सचिवालयले आफै तयार पार्ने। मेलम्ची खानेपानी आयोजनालाई चाँडो सम्पन्न गर्न इटालियन कम्पनी सिएमसीलाई फर्काउने प्रयास भइरहेको खानेपानी मन्त्री मगरको भनाई। सिएमसीलाई प्राथमिकतामा नराखेकाले सचिव ठाकुरको सरुवा सिफारिस गरेको स्पष्टोक्ति। मानवीय सहायता सामग्री रोक्न भेनेजुएलाद्वारा ब्राजिलसँगको सीमा नाका बन्द। मानवीय सङ्कटको अफवाह फैलाएर अमेरिकाले नाटक मञ्चन गरिरहेको राष्ट्रपति मडुरोको आरोप। र काठमाडौँले खेल बहिष्कार गरेपछि महेन्द्रनगर युनाइटेड डिपिएल क्रिकेटको फाइनलमा आइसिसी महिला टी ट्वेन्टी एसियाली छनौटमा नेपालको दोस्रो जित। मुख्य समाचार हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अस्ट्रेलियामा अध्ययन गर्न गएका विद्यार्थी बिचल्लीमा परेको विषयमा छानबिन गर्न कार्यदल गठन गरेको छ। सो कार्यदलले अस्ट्रेलिया पठाउने कन्सल्टेन्सीमाथि पनि छानबिन गर्ने भएको छ। कार्यदलले दर्ता नै नभएको सो कलेजमा नेपालका कन्सल्टेन्सीले कसरी विद्यार्थी पठाए, कस्ता डकुमेन्ट बनाए भन्ने विषय छानबिन गर्ने उच्च शिक्षा शाखाकी सहसचिव देवकुमारी गुरागाईले जानकारी दिनुभयो। सुन्नेस्थित अस्ट्रेलिया इन्स्टिच्युट अफ बिजनेस एन्ड टेक्नोलोजी कलेज एआइबिटीले सरकारी मान्यता नै नपाएको विवरण सार्वजनिक भएपछि सो कलेजमा अध्ययन गरिरहेका 1000 बढी विद्यार्थी बिचल्लीमा परेका छन्। मन्त्रालयले उच्च शिक्षा शाखाका सहसचिव देवकुमारी गुरागाईको संयोजकत्वमा नो अब्जेक्सन शाखाका प्रमुख उपसचिव देवी पौडेल, शैक्षिक परामर्श शाखा प्रमुख उपसचिव कृष्ण पोखरेल र कानूनका उपसचिव शङ्कर केसी सदस्य रहेको कार्यदल गठन गरेको छ। सो कार्यदललाई एक साताभित्र सत्य तथ्य विवरण पेश गर्ने कार्यादेश दिएको मन्त्रालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र विकास र जल तथा मौसम विज्ञान केन्द्रीय विभागले प्रदेश नम्बर 3 सरकारको उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालयसँग वैज्ञानिक खोज अनुसन्धान कार्यका लागि छुट्टा छुट्टै समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र विकासले राष्ट्रिय युवा सम्मेलनको आयोजना गर्ने एवं अनुसन्धानमूलक कार्यपत्रहरूको प्रकाशन गर्ने गरी 50 लाख रुपियाँ आर्थिक सहयोगसहितको समझदारी पत्रमा दुवै पक्षबीच हस्ताक्षर भएको हो। नेपालभित्र भएका विज्ञान तथा प्रविधिको क्षेत्रमा क्रियाशील नवप्रतिभावान युवाहरूको पहिचान गरी उनीहरूलाई थप प्रोत्साहन तथा हौसला बढाउन अनुसन्धान तथा राष्ट्रिय सम्मेलनको आवश्यकता रहेको उल्लेख गर्दै प्रदेश 3 सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले सो सहयोग उपलब्ध गराउने भएको हो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कालीकोटमा एचआइभी संक्रमणको जोखिम बढ्दै गएको छ। ग्रामीण क्षेत्रका अधिकांश पुरुष रोजगारीका लागि भारत जाने गरेकाले जिल्लामा वर्षेनी संक्रमितको संख्या बढ्दै गएको हो। तर समाजको डरले अधिकांश संक्रमित खुल्न डराउने गरेका छन्। जिल्लामा अहिलेसम्म संक्रमित भएका 36 जना फेला परेका छन्। तीमध्ये 20 महिला र 15 पुरुष छन्। हालसम्म 6 जनाको मृत्यु भइसकेको छ। कर्णाली प्लसका पूर्व अध्यक्ष काली बहादुर साईले संक्रमितलाई हुने अपमान, भेदभाव र लालछनाले संक्रमित खुलेर आउन सक्ने नरहेको गुनासो पोख्नुभयो। उहाँले जिल्लामा एचआइभी एड्सबाट संक्रमितको संख्या 500 बढीको संख्यामा रहेको दावी गर्नुभयो। जिल्ला अस्पतालका सुनियर अहेब हेमराज बमले पहिचान भएर जिल्ला अस्पतालमा 35 जनाले एचआइभी विरुद्धको एआरभी सेवा लिइरहेको बताउनुभयो। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 नाखिरामा शहीद यज्ञेश्वर शर्मा बहुप्राविधिक शिक्षालय सुरु भएको छ। यसअघिको मन्त्री परिषद निर्णयअनुसार चौरजहारीमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद स्विटिभिटी मातहतको बहुप्राविधिक शिक्षालय सुरुवात गरिएको हो। रुकुम पश्चिम सहित सल्यान, सुर्खेतका केही क्षेत्र, जाजरकोट र डोल्पा जिल्ला लक्षित गरी चौरजहारीमा बहुप्राविधिक शिक्षालयको सुरुवात गरिएको स्विटिभिटी कर्णाली प्रदेशका कायम मुकायम निर्देशक भीमकान्त लामिछानेले बताउनुभयो। व्यावसायिक सिप विकास र प्राविधिक शिक्षा अध्ययनका लागि सरकारकै निर्णयअनुसार चौरजहारीमा शिक्षालयको आरम्भ गरिएको लामिछानेले बताउनुभयो। उहाँका अनुसार शिक्षालयले लगत्तै छोटो अवधिमा तालिम सञ्चालन गर्नेछ। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी अहिलेलाई यहीँ सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।